हेलो फ्रेंड, तपाईहरुलाई मेरो टेक्निकल गुरु युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र आज पनि मेरो यो भिडियो नेपाल आइडलको भोटिङ सिस्टमसँग नै रिलेटेड छ। भर्खरै समाचार सुन्नमा आएको छ कि कतारमा पनि अनलाइन भोटिङ सिस्टम नेपाल आइडलले बन्द गरिदिएको छ। नेपालमा जसरी, हुन त नेपालमा पहिलेदेखि नै अनलाइन भोटिङ सिस्टम थिएन, मात्र एसएमएस भोटिङ सिस्टम थियो। तर कतारमा रहेका नेपालीहरूले अनलाइन भोटिङ सिस्टम मार्फत आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गरिरहनु भएको थियो। तर 81 भर्खरै केही समय अगाडिबाट नेपाल आइडलले कतारबाट अनलाइन भोटिङ सिस्टम बन्द गरिदिएको छ। र त्यहाँको एउटा टेलिकमको सिम प्रयोग गरेर एसएमएस भोटिङ नेपालको जसरी गर्न सक्ने सुविधा राखिदिएको छ। यसले गर्दाखेरि धेरैजसो नेपाली दाजुभाइहरूलाई असहज पुग्न गएको होला। र म यही कुराको सोलुसन सायद दिने हिसाबले यो भिडियो बनाउन गइरहेको छु। कृपया मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, र मन परेदेखि प्लिज लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। सब्सक्राइब गर्न 1 रुपियाँ पनि लाग्दैन, बिल्कुलै यो फ्री हो। त्यसैले सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगर्नु होला। तपाईँले सब्सक्राइब गरिदिनु भयो भने मलाई पनि यस्तै टेक्निकल रिलेटेड भिडियो आगामी दिनहरूमा बनाउनलाई उत्साह जागर आउनेछ। त्यसैले प्लिज तल भिडियोको तल लेटरमा रहेको सब्सक्राइब बटनलाई क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस्, र साइडमा आउने बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। र अब म भिडियो प्रसङ्गतिर लाँदैछु। हामीले जसरी नेपालमा भोटिङ गर्दै आएको छौँ भिपिएन युज गरेर, होइन, त्यसरी सायद गर्न सकिन्छ होला। हुन त मैले कतारमा बस्ने दिन म नेपालमा बस्छु, त्यही पनि म आज जुन तरिका सिकाउन गइरहेको छु यसबाट सारबाट पनि भोटिङ गर्न सकिन्छ कि भन्ने आशा राखेको छु। यदि यो आज भन्न गइरहेको मेरो यो मेथड मिलेन भने कृपया मलाई त्यहाँ रहनुहुने कम्तीमा नै एकजना नेपाली दाजुभाइहरूले मलाई आफ्नो इन्टरनेट कनेक्टेड भएको मोबाइलको टिम भ्युअर आइडी दिनुहोला। सायद म त्यहाँबाट कनेक्सन गरेर यहाँबाट नयाँ आइडिया, नयाँ मेथड, अनलाइन भोटिङ गर्ने मेथड निकाल्ने कोसिस गर्नेछु। र अहिलेलाई भने हामीले नेपालमा युज गरेर अनलाइन भोटिङ गर्ने तरिका सबै सिकाउन गइरहेको छु। यसको लागि त पहिला सुरु तपाईँले एउटा भिपिएन मास्टर भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोस्। प्ले स्टोरमा गएर धेरै पाइन्छ भिपिएन मास्टरको एप्लिकेसन्स, तीमध्ये यो अहिले मैले स्क्रिनमा डिस्प्ले भइरहेको यो चाहिँ गर्नुहोस्, एकदमै सजिलो छ। र त्यसपछि अर्कोमा हो नेपाल आइडलको एप त गर्नै पऱ्यो, यो अलरेडी पनि छ होला, डाउनलोड गर्नुहोस्, नभएदेखि प्ले स्टोरमै पाइन्छ यो पनि। त्यसपछि सुरुमा गएर आफ्नो मोबाइलको सेटिङमा जानुहोस्, र सेटिङमा गएर तलपट्टि डेट एन्ड टाइमको सेटिङ खोल्नुहोस्, र यो तपाईँको मोबाइलमा अटोमेटिक डेट एन्ड टाइम अन होला, यसलाई अफ गरिदिनुहोस्। यो दुइटै अफ गरिदिनुहोस्, र म्यानुअल्ली सेलेक्ट टाइम जोनमा क्लिक गरेर कतार बाहेक अरू कुनै देश चुज गर्नुहोस्। एक्जाम्पलको लागि मैले हङकङ चुज गरेँ। र अब यति भइसकेपछि तपाईँ अघि डाउनलोड गर्नुभएको भिपिएन मास्टर ओपन गर्नुहोस्, र यता यो अप्सनमा गएर कुनै एउटा कन्ट्रीको सर्भर चुज गर्नुहोस्। मैले एक्जाम्पलको लागि मैले अहिले नेदरल्यान्ड क्यानाडा नै चुज गरिदिएँ। मैले क्यानाडा चुज गरेर अन गर्नुहोस् भिपिएनलाई। यसरी एकछिन टाइम लाग्छ कनेक्टेड हुन भिपिएन सर्भरसँग, वेट गर्नुहोस्। र मेरोमा कनेक्ट भइसक्यो, तर तपाईँ देख्न सक्नुहुन्छ टाइम रन भइसक्यो भिपिएनको। अब यति भइसकेपछि नेपाल आइडलको एप खोल्नुहोस्। जिङ ओपन नाउमा पहिलाको जस्तै जे जसरी गर्नुहुन्थ्यो त्यसै गरी नै जानुहोस्। अब कन्टिन्यू गर्नुहोस्, र इक्जाम्पलको लागि मैले त्यसै गरी नै मैले फेभरेट कन्टेस्टेन्टलाई चुज गरेँ, र इमेल भोटिङमा क्लिक गरेँ। र ध्यान राख्नुहोस् कि तपाईँ अहिले कतारमा हुनुहुन्छ, तर यो करेन्ट लोकेसन कतार नराख्नुहोस् बिल्कुलै। यसमा तपाईँले जुन भिपिएन सर्भरबाट कन्ट्री सेलेक्ट गर्नुभएको त्यो युज गर्नुहोस्। अघि हामीले क्यानाडा सेलेक्ट गरेको थियौँ, त्यही भएर अहिले हामी क्यानाडा सेलेक्ट गर्छौँ। र यति गरिसकेपछि भोट नाउ गरिदिनुहोस्, र तपाईँ देख्न सक्नुहुन्छ भोटिङ सक्सेसफुल भनेर। र यसरी नै तपाईँले ट्राई गर्नुहोस्, सायद कतारबाट पनि यसरी अनलाइन भोटिङ गर्न मिल्छ होला। र नमिलेदेखि प्लिज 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 कमेन्ट गर्न नहिचकिचाउनु होला। र मलाई कुनै एउटा इन्टरनेटसँग कनेक्टेड भएको मोबाइलमा टिम भ्युअर इन्स्टल गरेर टिम भ्युअर आइडी दिनुहोस्, म यहाँबाट ट्राई गर्नेछु नयाँ मेथड कतारबाट भोटिङ गर्नको लागि। र प्लिज मेरो यो च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
धन्यवाद।